नमस्कार, कृति समाचार में स्वागत छ। म शान्ता दहाल समाचार सुरु गरौं मुख्य मुख्य खबरबाट। तीन दिन अविरल वर्षा का कारण भीषण बाढ़ी आउँदा देश का विभिन्न स्थान में व्यापक क्षति, तराई क्षेत्र डुबान में। नेपाल में बुधवार थप 2828 जना में कोरोना संक्रमण पुष्टि, 3082 जना संक्रमण मुक्त। बीपी प्रतिष्ठान का चिकित्सक तथा विद्यार्थी बुधवार पनि आंदोलित, डाक्टर विष्णु पोखरेललाई सोधिएको स्पष्टीकरण फिर्ता लिनुपर्ने माग। जेठ 27 गते दमकमा रहस्यमय तरिकाले मृत्यु भएकी चिकित्सा क्षेत्रकी छात्रा सेजल कोइरालाको बलात्कारपछि हत्या भएको आशंका, एकजना पक्राउ। मोरङको केराबारी गाउँपालिकाद्वारा बाख्रा पकेट क्षेत्र बनाएर किसानहरूलाई गोयर जातका पाठापाठी वितरण, 100 वटा पाठापाठी वितरण। र तेह्रथुमका ग्रामीण क्षेत्रका किसानहरूले फलफूलको नर्सरीबाटै मनक्के आमदानी गर्दै। अब समाचार विस्तारमा। तीन दिन अविरल वर्षा का कारण भीषण बाढ़ी आउँदा देश का विभिन्न स्थान में व्यापक क्षति हुन पुगेको छ भने तराई का जिल्लाहरू डुबान में परेका छन्। सबैभन्दा बढी क्षति सिन्धुपाल्चोकको मेलम्ची क्षेत्र में परेको छ। त्यहाँका दर्जनौ घरहरूमा क्षति पुगेको छ भने कतिपय घर बगाएको छ। मेलम्ची बजार बगरमा परिणत भएको छ। उक्त क्षेत्र में मंगलबार साँझदेखि बाढ़ी पसेको थियो। उक्त क्षेत्र में सशस्त्र प्रहरी, नेपाल प्रहरी का साथ सेना परिचालित भएका छन्। तत्काल उद्धार तथा राहत को आवश्यक रहेको छ। घटनास्थलतर्फ सभामुख अग्नि सापकोटा, स्वास्थ्य मंत्री शेरबहादुर तामाङ लगायत निरीक्षण का लागि पुग्नु भएको थियो भने तत्काल राहत प्रदान गर्न निर्देशन पनि दिनु भएको छ। केही क्षेत्रमा मानवीय क्षति भएको पनि जनाइएको छ। हेलम्बु गाउँपालिकाबाट इन्द्रावती नदीले बगाएर 7 जना बेपत्ता भएका छन् भने भौतिक संरचनामा पनि उत्तिकै क्षति पुगेको जनाइएको छ। त्यस्तै लुम्बिनी प्रदेशका तराई क्षेत्र पूर्ण डुबानमा परेको समाचारहरू सार्वजनिक भएका छन्। नेपालमा बुधबार थप 2828 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 13,022 जनाको परीक्षण गर्दा उक्त संख्यामा संक्रमित पुष्टि भएका हुन्। त्यस्तै थप 52 जना संक्रमितको ज्यान गएको छ। हालसम्म कोरोनाबाट 8,558 जनाको मृत्यु भएको छ। बुधबार 3,082 जना कोरोनाबाट मुक्त भएका छन्। हालसम्म कोरोनाबाट निको हुनेको संख्या 5,43,521 रहेको छ। हालसम्म कुल संक्रमित भएका मध्ये 88.49% निको भएको, 10.12% सक्रिय रहेको र 1.39%को मृत्यु भएको मन्त्रालयले जनाएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका चिकित्सकहरू बुधबार पनि आन्दोलित बनेका छन्। फ्याकल्टी वेलफेयर सोसाइटीका अध्यक्ष डाक्टर विष्णु पोखरेललाई जेठ 30 गते स्पष्टीकरण सोधिसँगै चिकित्सक तथा विद्यार्थीहरू आन्दोलित बनेका हुन्। प्रतिष्ठानका विभिन्न फ्याकल्टी तथा जुनियर रेसिडेन्ट वेलफेयर सोसाइटीका विद्यार्थीहरू आन्दोलित बनेका हुन्। उनीहरूले प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीको प्राध्यापनतर्फ पनि आशंका जाहेर गरेका छन्। हिजो पानी परिरहे पनि, छाता उडेरै भए पनि विद्यार्थी तथा चिकित्सकहरूले र्याली प्रदर्शन गरेका थिए। प्रतिष्ठानको भ्रष्टाचार तथा अनियमितता बारे ध्यानाकर्षण गराएको आरोपमा उपकुलपतिले स्पष्टीकरण सोध्नु भएको थियो। उक्त स्पष्टीकरण 3 दिनभित्र दिनका लागि भनिएको थियो। प्रतिष्ठानको मुख्य प्रवेशद्वार हुँदै बुद्ध चोक, शिव मार्ग हुँदै डेन्टल कलेज पुगेर उपकुलपति कार्यालय अघि केही समय धर्ना दिएका थिए। आज बिहिबार भानुचोकसम्म र्याली प्रदर्शन गर्ने सङ्घर्ष समितिले जनाएको छ। प्रतिष्ठानमा भएको व्यतिथि विषयमा आवाज उठाउँदा शिक्षक विद्यार्थीहरूमाथि नै त्रास उत्पन्न गराउने कार्य गरिएको जनाइएको छ। उपकुलपतिले तत्काल डाक्टर पोखरेललाई सोधिएको स्पष्टीकरण फिर्ता लिँदै सार्वजनिक रूपमा माफी माग्न 24 घन्टे अल्टिमेटम दिएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कोभिड अस्पतालमा हालसम्म 20 वटा जटिल खालका शल्यक्रिया गरिएका छन्। दोस्रो लहरको कोभिड सुरु भएता न्युरो सम्बन्धी 3 वटा शल्यक्रिया गरिएका छन्। प्रतिष्ठानका अनुसार वैशाख 27 गते यता न्युरो सम्बन्धी 3 वटा, जनरल सर्जरी सम्बन्धी 7 वटा, आन्द्रा सम्बन्धी 4 वटा
र 9 वटा प्रसूति लगायत गरिएका छन्। सहप्रवक्ता डाक्टर चुडामणि पोखरेलका अनुसार कोरोना संक्रमितको जटिल शल्यक्रिया गर्नमा प्रतिष्ठानले विशेष भूमिका खेलेको छ। जेठ 27 गते शौचालयमा बेहोश अवस्थामा भेटिएकी चिकित्सा क्षेत्रकी छात्रा सेजल कोइरालाको बलात्कारपछि हत्या भएको प्रहरीले अनुसन्धानको क्रममा तथ्य फेला पारेको छ। उनी झापाको दमक स्थित लाइफलाइन स्वास्थ्य विज्ञान प्रतिष्ठानको रेडियोलोजीकी तेस्रो वर्षकी विद्यार्थी सेजलको बलात्कारपछि हत्या भएको आरोपमा एकजना पक्राउ परेका छन्। भोजपुर घर भई दमक नगरपालिका 6 रातो पुल बस्दै आएका 28 वर्षीय अरुण राईलाई इलाका प्रहरी कार्यालय दमकले मङ्गलबार नियन्त्रणमा लिएको हो। प्रहरीका अनुसार अरुण र सेजलबीच प्रेम सम्बन्ध रहेको बताइएको छ। तर प्रहरीका अनुसार घटना भएको दिन अरुण सेजल बस्ने घरमा रहेको देखिएको छ। मृतकको बुवाले पनि जबरजस्ती गर्ने पश्चात कर्तव्य गरी मारेको भन्दै प्रतिवादी अरुण राईको नाममा किटानी जाहेरी आएकाले तत्काल पक्राउ गरी म्याद थप गरिएको हो। इलाम देउमाई नगरपालिका 4 मङ्गलबारेकी उनी अध्ययनको क्रममा दमक 5 मा बस्दै आएकी थिइन्। उनको पोस्टमार्टम रिपोर्टबाट नयाँ तथ्य आएसँगै मृतकका बुवाले जाहेरी दिएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता एवं डिएसपी राकेश थापाले जानकारी दिनुभयो। पोस्टमार्टम रिपोर्टबारे प्रहरीले सबै कुरा सार्वजनिक भने गरेको छैन। मोरङको केराबारी गाउँपालिकाले बाख्रा पकेट क्षेत्र बनाएर किसानहरूलाई बोयर जातका पाठापाठी वितरण गर्न थालेको छ। 2 नम्बर वडाको सिंहदेवी क्षेत्रलाई बाख्रा पकेट क्षेत्रको रूपमा विकास गरिरहेको हो। सिंहदेवीलाई बाख्रा पालनका लागि पकेट क्षेत्र घोषणा गरेर प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत साझेदारीमा किसानहरूलाई बाख्रा वितरण गर्न थालिएको गाउँपालिका अध्यक्ष रोहित कुमार कार्कीले बताउनुभयो। प्रधानमन्त्री कृषि आधुनिकीकरण मार्फत चाहिँ बाख्रा पालन पकेट क्षेत्र वडा नम्बर 2 मा साझेदारीको कार्यक्रम चाहिँ अगाडि सारेका छौँ। यसमा कुल लागत चाहिँ 30 लाखको 15 लाख चाहिँ माथिबाट र 15 लाख चाहिँ स्वयं जनताहरूबाट बिहोर्ने गरी चाहिँ कार्यक्रम हो। सोही अन्तर्गत अहिले हामीले वडा नम्बर 2 को चाहिँ कृषि अन्तर्गतको बाख्रा पकेट क्षेत्रमा चाहिँ पाठापाठी चाहिँ र बिउ बोकाहरू पठाउने कामहरू हामीले गरेका छौँ। प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रमको तर्फबाट 15 लाख र किसानको 15 लाख रुपियाँ गरी कुल 30 लाख बराबरका पाठापाठी खरिद गरी किसानहरूलाई 50% अनुदानमा बाख्रा वितरण गर्दै आएको गाउँपालिकाका पशु पक्षी विकास शाखाका बासीलाल शाहले बताउनुभयो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत साना व्यवसाय पकेट कार्यक्रम हो। यसमा 50% केन्द्रीय बजेट हो भने 50% सुन्धारा कृषि सहकारीको बजेट हो। दुइटै गरेर 30 लाखको प्रोग्राम हो। त्यही सिलसिलामा आज यो पकेट कार्यक्रम अन्तर्गत बाख्रा वितरण कार्यक्रम सुरुवात भयो र आज आधी भयो र आधी बाँकी छ। यो अब 2-4 दिनमा फेरि कार्यालय अगाडि बढाइ सम्पन्न गर्नेछ। थोरै सङ्ख्यामा किसानहरूलाई बोलाएर वितरण गर्ने गरेको सुन्धारा कृषि सहकारीका अध्यक्ष नारायण राईले बताउनुभयो। सबै गाउँपालिकाको प्रमुख उपप्रमुखदेखि लिएर सबैले यहाँनिर अनुगमन गरेर उहाँहरूले आफैले नापतौल गरेर हेरेर जानुभयो। अब हामी किसानहरूलाई यहीँ पनि दिइरहेछौँ र अब निरन्तर किसानहरूलाई वितरण गर्ने गर्दैछौँ। अब अहिलेको अवस्था माहौल को कारणले गर्दा सबै किसानलाई एकै ठाउँ भेला गर्न नसकेर हामीले उहाँहरूलाई चाहिँ 2-4 जनाको टोली बनाएर टोल टोलमा हामी हाम्रै आफ्नै गाडीबाट सेवा दिएर उहाँहरूलाई यो उहाँहरूको यो चिज पुर्याइदिने व्यवस्था गरेर अहिले हामी हिँड्दैछौँ। गाउँपालिकाले 10 वटा बोका र 90 वटा पाठी वितरण गरेको जनाइएको छ। मोरङ सुन्दर हरेचा नगरपालिका 8 चिउरा मिल छेउ पूर्व पश्चिम राजमार्गमा मङ्गलबार राति मोटरसाइकल दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ। नवलपरासी गैडाकोट 9 घर भई हाल मोरङ सुन्दर हरेचा 8 बस्ने 25 वर्षीय गोकुल थापा भन्ने याम बहादुर थापाको ज्यान गएको हो। दुर्घटनामा परे घाइते भएका थापाको कोशी अस्पताल लगिएकोमा उपचारको क्रममा निधन भएको हो। पूर्वबाट आउँदै गरेको अनटेस्ट लेखिएको रोलर
नम्बरमा कोप 35 P 5971 नम्बरको मोटरसाइकल ठक्कर खाएको थियो। मोटरसाइकल पछाडि सवार सोही ठाउँका 30 वर्षीय रूपक खड्का पनि घाइते भएका छन्। उनको धरान स्थित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ। रोलर र चालक कटहरी गाउँपालिका 4 का 33 वर्षीय सरोज कुमार गौतमलाई इलाका प्रहरी कार्यालय बेलबारीले नियन्त्रणमा लिएको छ। तेह्रथुमको ग्रामीण क्षेत्रका किसानहरूले फलफुलको नर्सरीबाटै मनक्के आम्दानी लिँदै आएका छन्। गाउँ गाउँमा सडक पुगेपछि यहाँ उत्पादन भएको फलफुलले बजार पाउन थालेको छ। नर्सरी बिक्रीबाट मात्रै वार्षिक 4 लाखसम्म आम्दानी लिँदै आएको फाक्चामाराका किसान गुमान सिंह कार्कीले बताउनुभयो। यहाँका किसानले कागती, सुन्तला, जुनार, अकबरे, एभोकाडो, रुद्राक्ष लगायतका फलफुलका नर्सरी उत्पादन गर्दै आएका छन्। यहाँ उत्पादन भएको नर्सरी जिल्लाको विभिन्न क्षेत्रसँगै तराईका जिल्लाहरू र देशका विभिन्न ठाउँहरूमा बिक्री हुँदै आएको छ। अब खेल खबर। एसियाली फुटबल महासङ्घ एएफसीले नियम परिवर्तन गरेका कारण नेपाल एसियन कप 2023 चिनको तेस्रो चरणमा पुग्न सफल भएको छ। फिफा विश्वकप 2022 कतार तथा एएफसी एसियन कप 2023 चिनको संयुक्त छनौटको दोस्रो चरणको प्रतिस्पर्धा सकिएको भोलिपल्ट एएफसीले नयाँ नियम ल्याएको हो। एएफसीले नयाँ नियम अनुसार दोस्रो चरणको छनौटमा समूहमा उत्कृष्ट 4 भित्र पर्न नसकेका दोस्रो भएका 3 टिम, समूहमा तेस्रो र चौथो भएका 16 टिम र 5 भएका उत्कृष्ट 3 टिम गरी 22 टिमलाई सिधा तेस्रो चरणमा प्रवेश दिने निर्णय गरेको हो। कोरोनाका कारण दोस्रो चरणको छनौटको खेल 1 वर्ष रोकिएको कारण नयाँ नियम बनाइएको हो। यसअघि 15 टिम मात्र तेस्रो चरणमा सिधा पुग्ने नियम थियो। कृति समाचारमा पुनः मुख्य मुख्य खबरहरू। 3 दिन अविरल वर्षाका कारण भीषण बाढी आउँदा देशका विभिन्न स्थानमा व्यापक क्षति, तराई क्षेत्र डुबानमा। नेपालमा बुधबार थप 2828 जनामा कोरोना संक्रमण पुष्टि, 3082 जना संक्रमण मुक्त। बिपी प्रतिष्ठानका चिकित्सक तथा विद्यार्थीहरू बुधबार पनि आन्दोलित, डाक्टर विष्णु पोखरेललाई सोधिएको स्पष्टीकरण फिर्ता लिनुपर्ने माग। जेठ 27 गते दमकमा रहस्यमय तरिकाले मृत्यु भएकी चिकित्सा क्षेत्रकी छात्रा सेजल कोइरालाको बलात्कारपछि हत्या भएको आशंका, 1 जना पक्राउ। मोरङको केराबारी गाउँपालिकाद्वारा बाख्रा पकेट क्षेत्र बनाएर किसानहरूलाई बोयर जातका पाठापाठी वितरण, 100 वटा पाठापाठी वितरण। र तेह्रथुमका ग्रामीण क्षेत्रका किसानहरूले फलफुलको नर्सरीबाटै मनक्के आम्दानी गर्दै। हौस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।